नमस्कार। एकता शांति र संस्कारको संभाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरुबाट कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लभ। नेकपा अध्यक्ष ओलीद्वारा सत्तारूढ पाँच दलीय गठबन्धनको चर्को आलोचना। तीन महिनाको अवधिमा सरकारले मुलुकलाई अराजकतातर्फ धकेलिरहेको दावी। एमाले अध्यक्ष ओलीको चरित्रमा लोकतन्त्र नभएको सहरी विकास मन्त्री झाँक्रीको उद्घोष। आफूहरू एमालेबाट फुटेको नभई विद्रोह गरेर नयाँ पार्टीको स्थापना गरेको जिकिर। भारतमा हिउँमा फसेर 12 पदयात्रीको ज्यान गयो। दुईजना अझै बेपत्ता। खोजी कार्य जारी। र नेदरल्यान्ड्सका अलराउन्डर डोसेजले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनको चर्को आलोचना गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सरकार र सत्तारूढ गठबन्धनलाई प्रतिगमनकारीको संज्ञा दिँदै उनीहरूले देशलाई दिशाहीन अवस्थामा पुर्याउने प्रयास गरिरहेको आरोप समेत लगाउनुभयो। आज देशभरका पार्टी वडा अधिवेशनहरूको भर्चुअल माध्यमबाट एकैसाथ उद्घाटन गर्दै उहाँले तीन महिनाको अवधिमा सरकारले मुलुकलाई अराजकतातर्फ धकेलिरहेको दावी समेत गर्नुभयो। उहाँले सत्तारूढ पाँच दलीय गठबन्धनले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पारेर प्रतिगामी शक्तिहरूको सेवा गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने गरी तयारी गरिरहेको दोहोऱ्याउँदै सोही अनुसार पार्टीको काममा जुट्न पनि नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले एमाले समाप्त हुन्छ भन्ने भ्रम चिरिएको उल्लेख गर्दै विरोधीहरूको भ्रममा नपरी देश निर्माणको अभियानमा जुट्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीले पार्टीभित्र उन्नत स्तरको एकता रहेको दावी समेत गर्नुभयो। माधव नेपाल समेत बाहिरिएपछि पार्टी एकताबद्ध रहेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री तथा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमाले अध्यक्ष केपी ओलीको चरित्रमा लोकतन्त्र नभएको बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादी धुलीखेल नगर कमिटीद्वारा विजयादशमी तथा शुभ दीपावली 2078 नेपाल सम्मत 1142 छठ पर्वको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। मन्त्री झाँक्रीले ओलीले पार्टी सिद्धान्त पद्धति खोज्नेलाई दुश्मन ठानेर आफ्नो भक्तिगान गर्नेलाई चाकर बनाएर राखेको आरोप समेत लगाउनु भएको छ। मन्त्री झाँक्रीले संविधानको रक्षा गर्दै जनताको भावना र चाहना अनुसार जिम्मेवारीपूर्वक काम गरेर देखाउने बताउनु भएको छ। मन्त्री झाँक्रीले आफूहरू एमालेबाट फुटेको नभए विद्रोह गरेर नयाँ पार्टीको स्थापना गरेको बताउनु भएको छ। उहाँले एमाले पार्टीभित्र रैती बने स्थिति देखा परेपछि स्वतन्त्र मान्छे बन्न समाजवादी पार्टी जन्माएको जिकिर गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री झाँक्रीले केपी ओलीले उद्घाटन तथा शिलान्यास गरेको कुनै पनि योजनाका आधिकारिक कागजात मन्त्रालयमा नभेटेको र ओलीले सस्तो लोकप्रियताको लागि मात्रै ती काम गरेको पाइएको बताउनु भएको छ।
खानेपानी तथा ढल व्यवस्थापन कार्यालय जनकपुरका निमित्त प्रमुख राजेश कुशवाहामाथि भएको दुर्व्यवहारबारे नेपाली काङ्ग्रेसले निन्दा गरेको छ। कानून हातमा लिने बल जफ्ती र हुलहुजत गर्ने कार्य आपत्तिजनक रहेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा उल्लेख छ। साथै शान्तिपूर्ण राजनीतिमा सहभागी हुने उद्घोष गर्नुभएको दल र संस्थाले आफ्नो समर्थक र सदस्यलाई त्यसै अनुसारको संस्कार दिनु सम्बन्धित दल र नेतृत्वको कर्तव्य रहने भनिएको छ। विज्ञप्तिमा दुर्व्यवहार गर्ने दोषीलाई कानुनी कारवाही गर्न सरकारले अघि बढाएको प्रक्रियालाई स्वागत गरिएको छ। बिहिबार कुशवाहालाई दुर्व्यवहार गर्ने जनमत पार्टीका 17 जना विरुद्ध प्रहरीमा मुद्दा दर्ता गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न महाधिवेशनका सन्दर्भमा विभिन्न 54 जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। यही कार्तिकको 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा गर्न लागेको सो महाधिवेशनमा प्रतिनिधि छनौट गर्न रोल्पा, जुम्ला, संखुवा सभा, रामेछाप, डोल्पामा गरिएको जिल्ला अधिवेशनको क्रममा विवाद भएपछि ती स्थानमा पुनः अधिवेशन गर्ने पार्टी निर्वाचन समितिले जनाएको छ। क्षेत्रीय प्रतिनिधि छनौट गरी अधिवेशन गर्दै आएकोमा पहिलो पटक सक्रिय सदस्यको आधारमा प्रतिनिधि छनौट गर्न लागिएको केन्द्रीय सदस्य सुरेन्द्र सुन्दर पाण्डेले जानकारी दिनुभएको छ। अधिवेशन गर्न बाँकी रहेका 23 जिल्लामा कार्तिकको 14 गतेसम्मको समयावधि तोकिएको छ। स्थानीय तहको चुनावपछि मात्र महाधिवेशन गर्न विभिन्न जिल्लाबाट सुझाव आएको राप्रपाले जनाएको छ। निर्धारित समयभित्र कार्यसूची अनुसार काम हुन नसकेमा निर्वाचन समिति र अध्यक्ष मण्डलको समन्वय तथा समझदारीमा अधिवेशन सार्न सकिने व्यवस्था रहेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा कुनै छलफल नभएको स्पष्ट पारेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने वा नमाग्ने भन्ने विषयमा कुनै छलफल नभएको प्रस्ताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश जबराको राजीनामा मागेको वक्तव्यबारे पनि आफूलाई औपचारिक जानकारी नआएको स्पष्ट पार्नुभएको छ। अध्यक्ष श्रेष्ठले पूर्व न्यायाधीश फोरमले मागेको राजीनामाबारे प्रधान न्यायाधीश आफैले सोच्नुपर्ने प्रतिक्रिया समेत दिनुभएको छ। अध्यक्ष श्रेष्ठले भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्ने काम गरिएकाले त्यसको दुष्परिणाम न्यायालय आफैले भोग्नुपर्ने अवस्था आएको तर्क समेत गर्नुभएको छ। उहाँले न्यायालयको शुद्धिकरणका लागि आफूले विभिन्न विषयमा ध्यान आकर्षण गराउँदै आए पनि सुनवाई हुन नसकेको गुनासो गर्नुभएको छ। अध्यक्ष श्रेष्ठले न्यायालयमा बिचौलिया प्रवेशमा रोक लगाउन आफूले सुझाव दिँदै आएको पनि स्मरण गराउनु भएको छ। पछिल्लो 24 घण्टामा 513 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट गरेको परीक्षणमा 438 र एन्टिजेन विधिको परीक्षणमा 75 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा पीसीआर एन्टिजेन गरी 6931 जनाको नमुना परीक्षण गरिएको थियो। योसहित नेपालमा पीसीआर विधिबाट गरेको परीक्षणमा 808,534 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 93,980 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 817 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 786,630 जना पुगेको छ। थप 8 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल आइवीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेकपा अध्यक्ष ओलीद्वारा सत्तारूढ 5 दलीय गठबन्धनको चर्को आलोचना। 3 महिनाको अवधिमा सरकारले मुलुकलाई अराजकतातर्फ धकेलिरहेको आरोप। एमाले अध्यक्ष ओलीको चरित्रमा लोकतन्त्र नभएको सहरी विकास मन्त्री झाँक्रीको उद्घोष। आफूहरू एमालेबाट फुटेको नभई विद्रोह गरेर नयाँ पार्टीको स्थापना गरेको जिकिर।
भारतमा हिउँमा फसेर 12 पदयात्रीको ज्यान गयो, दुई जना बेपत्ता, खोजी कार्य जारी। र नेदरल्यान्ड्सका अलराउन्डर डोसेसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। बाइक स्कूटर र थुप्रै मोबाइल फोनहरू साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड किन्ट वाटर प्युरिफायरले पिउने पानीलाई 100% शुद्ध बनाउँदछ। यसको पुरस्कृत अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक र उत्कृष्ट शुद्धिकरण प्रक्रियाले पानीबाट हानिकारक कीटाणुहरू नष्ट गर्दछ र शरीरलाई आवश्यक मिनरल प्रदान गरी तपाईँ र तपाईँको परिवारलाई स्वस्थ राख्दछ। शुद्ध स्वच्छ र स्वस्थ पानीको लागि मात्र केन्ट आरओ वाटर प्युरिफायर आकर्षक मोडलहरूमा उपलब्ध छ। 2078 को दशैं तिहार तथा छठको पावन अवसरमा हरेक केन्ट आरओ वाटर प्युरिफायर को खरीदमा पाउनुहोस्। सिजी चपर सित्तैमा, आधिकारिक विक्रेता चौधरी ग्रुप। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपालमा पहिलो पटक एसियन भैँसी सम्मेलन हुने भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले भैँसी पालनको विकास र सबलीकरण गर्ने उद्देश्यले एसियन भैँसी सम्मेलन गर्न लागेको हो। कार्तिक 8 देखि 12 गतेसम्म भर्चुअल सम्मेलन गर्न लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयले आज भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा भैँसीको व्यवस्थापन, स्वास्थ्य, बजारिकीकरण र यसको उपयोगिताबारे वैज्ञानिक खोज अनुसन्धान गरी भैँसी पालनको विकास गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको आयोजक समितिका अध्यक्ष प्राध्यापक डाक्टर भूमिनन्दन देवकोटाले जानकारी दिनुभएको छ। भैँसीको अनुसन्धानको जग बसाल्न र उत्पादनमा यस सम्मेलन कोसेढुङ्गा स्थापित हुन्छ उहाँले भन्नुभएको छ। सम्मेलनमा विभिन्न देशका वैज्ञानिक बीच एक आपसमा ज्ञानको आदान प्रदान हुन्छ। सम्मेलन कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा हुनेछ। अन्तर्राष्ट्रिय स्तरको 10 सम्मेलन भए पनि नेपालमा पहिलो पटक भैँसी सम्मेलनको आयोजना गरिएको हो। यसअघि नेपालमा 2017 विश्वविद्यालयले स्थानीय रूपमा भैँसी सम्मेलन गरेको थियो। भर्चुअल रूपमा सञ्चालन हुने सम्मेलनमा नेपाल, भारत, चीन, श्रीलङ्का, पाकिस्तानले आफ्नो देशमा भएको अनुसन्धान र उत्पादनको अवस्थाबारे जानकारी गराउनेछ। विशिष्टीकृत वैज्ञानिक सम्मेलनमा 17 देशका विज्ञहरूले 135 भन्दा बढी कार्यपत्र प्रस्तुत गर्ने देवकोटाले बताउनुभयो। सम्मेलन नेपालको लागि मात्र नभएर विश्वलाई नै ऐतिहासिक हुने कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले बताउनुभयो। 5 दिनसम्म सञ्चालन हुने सम्मेलनको उद्घाटन कृषि मन्त्री महेन्द्र राय यादवले गर्नुहुनेछ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले सञ्चालन गर्ने सम्मेलनको आयोजकको रूपमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, एसियन बफेलो एसोसिएसन, अन्तर्राष्ट्रिय बफेलो फेडरेसन रहेका छन्। नेपाल पत्रकार महासङ्घ चितवनले दिवंगत हुने महासङ्घ चितवनका सदस्य परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। आज बसेको कार्यसमिति बैठकले पत्रकार महासङ्घ सदस्यको निधन भएमा परिवारलाई ₹50,000 आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। पत्रकार महासङ्घ चितवनका अध्यक्ष नारायण प्रसाद अधिकारीले महासङ्घ सदस्यको दिवंगत भएमा ₹50,000 सहयोग गरिने बताउनुभयो। पत्रकारको दुःखमा महासङ्घले सक्दो सहयोग गर्ने नीति लिएको छु, उहाँले भन्नुभएको छ। पत्रकारको उपचार विपदमा समेत सहायता गर्न कल्याणकारी कोष वृद्धि गरिनेछ। उहाँका अनुसार कार्यविधि बनाएर पत्रकारको उपचार विपदमा न्यूनतम आर्थिक सहयोग वितरण गर्ने कोष रकम बढाउनेछ। जिल्ला शाखाले पहिलो पटक दिवंगत हुने पत्रकारलाई सहयोग गर्ने निर्णय गरेको हो। चितवन शाखाले महासङ्घ सदस्यहरूको ₹7,00,000 बराबरको दुर्घटना बिमा समेत गरिसकेको छ। बिमा सुविधा लिन नसक्ने अवस्थामा तत्कालै आर्थिक सहायता गरिने उहाँले बताउनुभएको छ।
यही असोजको 31 गते दिवंगत भएका 47 वर्षीय पत्रकार द्वारिका नेपालको परिवारलाई 50,000 रुपियाँ आर्थिक सहायता गरिने महासंघले जनाएको छ। दशैंको टीका लगाउन रौतहटको चन्द्रनिगाहपुर घर जाने क्रममा असोजको 25 गते बाटोमा बेहोस भएपछि उहाँलाई उपचार गर्न अस्पताल भर्ना गरिएको थियो। उहाँको मस्तिष्क घातकै कारण निधन भएको थियो। चितवन शाखाले द्वारिका नेपालको निधनप्रति शोक प्रस्ताव समेत पारित गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। यो वर्ष तिहारको लागि 50,000 भन्दा बढी सयपत्री फूलको माला आयात गरिने भएको छ। स्वदेशी उत्पादनले धान नसकेको कारण विगत झैँ यस वर्ष पनि तिहारको लागि 50,000 भन्दा बढी सयपत्री फूलको माला आयात हुने भएको छ। फूलको माग बढे भने स्वदेशी उत्पादनको मात्रा बढ्न नसक्दा सो परिमाणको माला आयात गर्नु परेको हो। बेमौसमी अविरल वर्षाका कारण टिप्ने बेलामा फूल नष्ट भएकाले भारतबाट फूलको माला आयात गर्ने तयारी रहेको बताइएको छ। फूल मालाको अभाव हुन नदिन भारतबाट आयात गर्न पुष्प व्यवसायी लागि परेका छन्। नेपालमा हरेक वर्ष 15-20% दरले फूलको माला बढ्दै गएको तथ्याङ्क छ। उत्पादन क्षमता गुणात्मक वृद्धि भए अन्य देशको भर पर्नु नपर्ने व्यवसायीहरूले बताएका छन्। गत वर्षको तिहारमा भारतबाट 2,00,000 सयपत्री माला ल्याएको थियो। यस वर्षको तिहारमा 18,50,000 मालाको माग रहेको छ। तीमध्ये 15,50,000 सयपत्री र 3,00,000 मखमली एवं गोदावरी फूलको माला रहेका छन्। माग बढी र अन्यबाट गत वर्षभन्दा बढी फूल आयात गर्नुपर्ने भएकाले यस वर्ष मूल्यमा वृद्धि हुने बताइएको छ। 1 मिटर सयपत्री फूलको मालाको मूल्य 60-70 रुपियाँसम्म पर्नेछ। यस वर्ष विगत 2 वर्षको तुलनामा 15% फूलको माग बढी छ। भारतबाट ल्याइने फूल तिहार सुरु हुन 3 दिन बाँकी रहँदा नेपाल आइपुग्नेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेश र उत्तराखण्डको बीचमा हिउँमा फँसेर 2 छुट्टाछुट्टै टोलीका कम्तीमा 12 पदयात्रीको मृत्यु भएको अधिकारीहरूले आज जानकारी दिएका छन्। उद्धार टोलीले शव निकालेर बेपत्ताहरूको खोज कार्य तीव्र पारेको छ। हिमाचल प्रदेशको आपतकालीन उद्धार केन्द्रका एक अधिकारीले दिएको जानकारी अनुसार बिहिबार हराएका पर्यटकहरूको बारेमा प्राप्त जानकारी अनुसार हिमाचल प्रदेशबाट 2 शव र उत्तराखण्डबाट 5 शव र 2 घाइतेलाई बाहिर निकालेको छ भने अन्य 2 जना अझै बेपत्ता छन्। यसैबीच उत्तराखण्ड राज्य प्रकोप व्यवस्थापन प्राधिकरणका अधिकारीहरूले त्यहाँको माथिल्लो भागमा बेपत्ता पारिएका अर्को समूहबाट 5 जनाको शव निकालिएको जानकारी दिएका छन्। मृत्यु हुनेमा भारतीय नागरिक रहेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। नेदरल्यान्ड्सका अलराउन्डर रायन टेन डोसेजले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा लिएका छन्। शुक्रबार राति सार्जहामा सम्पन्न खेलमा श्रीलङ्कासँग 8 विकेटले पराजित हुँदै नेदरल्यान्ड्सलाई जारी T20 विश्वकपको सुपर 12 पुग्न असफल भएपछि डोसेजले सन्यासको घोषणा गरेका हुन्। 41 वर्षीय डोसेजले नेदरल्यान्ड्सको अघिल्लो पहिलो राउन्डको खेलमा डेब्युटेन्ट नामिबिया विरुद्ध खेलेका थिए। समूह एमा रहेको नामिबियाले नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गर्दै सुपर 12 यात्रा तय गरेको थियो। लगातार दोस्रो हारसँगै नेदरल्यान्ड्स भने समूह चरणबाटै बाहिरिएको थियो। उनले शुक्रबार श्रीलङ्का विरुद्धको खेल खेलेका थिएनन्। यो यात्रालाई बिचैमा टुङ्ग्याउन कठिन थियो तर यो प्रयासको एक हिस्सा हो। पाएको सफलतामा म खुसी छु उनले भनेका छन्। यस टोली र सहयोगी स्टाफले देखाएको व्यावसायिकता र समर्पण प्रेरणादायी छ। म खेलाडीहरू कोचहरू लगायत सबैप्रति आभारी छु। दक्षिण अफ्रिकामा जन्मेका डोसेजले सन् 2006 श्रीलङ्का विरुद्धको एक दिवसीय खेलबाट राष्ट्रिय टोलीमा डेब्यु गरेका थिए। उनले नेदरल्यान्ड्सका लागि 33 एक दिवसीय र 24 T20 खेलेका छन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE 500 FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो ग्लो एन्ड लभली।
नेकपा अध्यक्ष ओलीद्वारा सत्तारूढ पाँच दलीय गठबन्धनको चर्को आलोचना, तीन महिनाको अवधिमा सरकारले मुलुकलाई अराजकतातर्फ धकेलिरहेको आरोप। एमाले अध्यक्ष ओलीको चरित्रमा लोकतन्त्र नभएको, सहरी विकास मन्त्री झाँक्रीको उद्घोष, आफूहरू एमालेबाट फुटेको नभई विद्रोह गरेर नयाँ पार्टीको स्थापना गरेको जिकिर। भारतमा हिउँमा फसेर 12 पदयात्रीको ज्यान गयो, दुईजना बेपत्ता, खोजी कार्य जारी। र नेदरल्यान्ड्सका अलराउन्डर डोसेसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।